नमस्ते दर्शकवृन्द, आज म तपाईँहरूलाई नेपाली सङ्गीत आकाशमा सर्वाधिक रुचाइएको नाम गायक राजेश पाल राईको केही जानकारीहरू लिएर आएको छु। सुनेर साथ दिनुहोला। खोटाङ जिल्लाको दुर्गम गाउँ बिपामा जन्मिएका गायक राई सङ्गीतमा लागेको करिब 3 दशक बितिसकेको छ। अहिले उनी नम्बर 1 गायकको रूपमा परिचित छन्। पूर्व बेलायती लाउरे रत्न राईको काइला छोरा राजेश पढ्नभन्दा अन्य कुरामै बढी ध्यान दिन्थे। टिफिन पछिको समय उनलाई स्कुलमा बिताउनै मन पर्दैनथ्यो, किनभने 3 बजे रेडियो नेपालबाट फर्मायसी गीतको कार्यक्रम आउँथ्यो। उनी हप्तै पछि फर्मायसी गीतमा आफ्नो मनपर्दो गीत कोरी पठाउँथे र रेडियो नेपालले त्यो गीत बजेको कार्यक्रममा उनको नाम भन्थ्यो। खोटाङबाट राजेश राई। त्यति बेला रेडियोले नाम उच्चारण गर्नु उनका लागि गर्वको विषय हुन्थ्यो। रेडियोमा राम्रा गीत बज्थे, आफ्नो स्वरमा उनी तिनै गीतलाई नक्कल गर्ने प्रयास गर्थे। उनको स्कुल चम्पावती माविमा 1 घन्टा चाहिँ पढाइ छोडेर गीत गुन्जन्थ्यो। रसिक थिए भक्त सर, विश्व सर, इन्द्र सर, गणेश सर, नरेन्द्र सर, शुभशेर सर र हरिकृष्ण सर। सर भन्दा पनि रसिक थिए विद्यार्थीहरू। छोटा छोटा कदका मोटा मोटा फुच्चे राजेश यस्ता सवालमा निकै तेज थिए। मुटु जलिरहेछ गाउँदा भक्त राजलाई बिर्साउँथे, ऋतुहरूमा गाउँदा अरुण थापालाई बिर्साउँथे, मलाई छोडी मेरो छाया गाउँदा नारायण गोपाल र चलेछ बतास गाउँदा शम्भु राईलाई बिर्साउँथे। कलिलो घाँटीबाट गम्भीर आवाज फुट्थ्यो, रेडियो नेपालबाट कुनै नयाँ गीत बज्यो भने उनी भोलिपल्टै त्यही गीत जस्ताको तस्तै गाउँथे। स्कुलमा सांस्कृतिक कार्यक्रम, पिकनिक वा वार्षिक उत्सव पर्खनै पर्दैनथ्यो। सधैँ गीत सङ्गीत, सधैँ रमझम, सधैँ हाँसो खुसी, हट्ठी स्वभाव, मिलनसार तर नझुक्ने, तर्क गर्ने तर झगडा नगर्ने र नहाँसी नबोल्ने त्यही बेलादेखि अघि पछि फ्यानहरूको लर्को लाएर हिँड्ने चम्पावती माविका विद्यार्थी हुन्। आवाजका सर्वाधिक व्यस्त एवं लोकप्रिय गायक राजेश पाल राई। राजेशका पिता रत्न राई राजनीतिज्ञ र आमा सञ्चय लक्ष्मी कुशल गृहिणी हुन्। रत्न राई खोटाङ जिल्लाका पूर्व जिल्ला सभापति तथा शिक्षासेवी पनि हुन्। जिल्लाका विभिन्न महत्त्वपूर्ण राजनैतिक पदमा रहदा उनका घरमा धेरैजनाको आवाज जवाज हुन्थ्यो। सरल मन कि सञ्च घरमा आउने जो कोहीलाई पनि खाली मुख पठाउँथिनन्। आफै पनि मिठो गाउने रत्न र सञ्चलक्ष्मीको आँगनमा गीत गाउँछु भन्नेलाई स्वागतै हुन्थ्यो। घन घन मादल घन्कन्थे, राजेश पनि मादल ठोकेरै रन्काइदिन्थे। गीत घरको जमघटमा लोकगीत कन्कन्थ्यो, स्कुलमा आधुनिक गीत। राजेशलाई दुवै धारमा मजबुत अभ्यास भयो। त्यही अभ्यासको प्रतिफल हो राजेशको भर्स स्टाइल शैली। राजेश पढाइमा त्यति ध्यान नदिने तर गीत सङ्गीत भनेपछि हुरुक्क हुने विद्यार्थी थिए। जसो तसो 2047 सालमा SLC पास गरे। 2046 सालमा उनी पहिलो पटक काठमाडौँ घुम्न आएका थिए। रेडियो प्रेमी उनी रेडियो नेपाल हेर्न गए, त्यहाँ स्वर परीक्षा खुलिरहेको रहेछ। अनुभव पटुलाउन त भनेर यसो कोसिस गरेका राजेश त पास पो भएछन्। भोइस टेस्ट पास भएपछि उनले सम्झनाको कुरा नगर बोलको गीत गाए। त्यति बेला उनी 10 कक्षामा पढ्थे। पछि 2047 सालमा SLC सकेर क्याम्पस पढ्न काठमाडौँ छिरेपछि उनको गायन मोहले बेग्लै रूप लियो।
उनी राजधानीको रत्न राज्य लक्ष्मी क्याम्पसमा भर्ना भए। पढाइ पनि जारी रह्यो र गीत गाउने क्रम पनि तीव्र भयो। रेडियो नेपालको चक्कर लाउने र असल साङ्गीतिक गुरुहरू भेट्ने क्रमले उनको साङ्गीतिक तिर्खा अझ मौलायो। त्यस बेला उनी नातिकाजी कहाँ पुगे। उनको स्वर सुनेपछि नातिकाजी प्रसन्न भए। उनले यो किताबमा धेरै प्रतिभा छ भनेर उपस्थित सबैलाई सुनाइदिए। माया गरेर राजेशलाई रापा राजेश पायल नाम दिए। त्यसैले उनलाई अहिले पनि कतिपयले रापा भनेर बोलाउँछन्। यसपछिको राजेशको गायन यात्राको ढोका खुल्यो। आरआर क्याम्पसको पढाइ, साथीभाइको सरसङ्गत, रेडियो नेपालमा आवाज जवाब, गीत छनौट रेकर्डिङ उनका तिन चारे भए। यसैबीच 2050 सालमा उनको एउटा गीत हिट भएपछि उनको जीवनशैली नै परिवर्तन भयो। उनी रातारात स्टार बने। फैलियो माया दुबोसरी कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन। त्रिविक्रम पाण्डेको रचना र शिलाबहादुर मक्तानको सङ्गीतमा राजेशले गाएको यो गीत उनको पहिलो हिट गीत पनि हो। उनी क्याम्पसमा यही गीत मार्फत हिरो भए। उनलाई अर्कै व्यक्तिको रूपमा हेर्न थालियो। त्यसपछि उनको सफलताका दिन प्रारम्भ भए। उनले पढाइलाई निरन्तरता दिन सकेनन्। पूर्ण रूपमा गीत सङ्गीतमा डुबे। सङ्गीतलाई नै पेसा र उद्देश्य बनाए। हिजोको रहर 2049 पश्चात पेश बन्यो। उच्च शिक्षाको अध्ययन पुरा गराएपछि राजनीतितर्फ लागेको हेर्न चाहने आफ्नो बाबु र पाइलट बनेको हेर्न चाहने आमाको इच्छा विपरीत उनी 81 गीत गाउने पेसामा आए। यद्यपि उनका माता पिताले उनलाई कहिल्यै आफ्नो इच्छामा हिँड्न भने रोकिन। परिवारका कुनै पनि सदस्य साङ्गीतिक क्षेत्रमा संलग्न नभएकाले यो विषयमा परिवार अनभिज्ञ भयो। तर गायकका रूपमा छवि निर्माण भएपछि भने परिवारले उनलाई सहयोग नै गरे। नातिकाजीले कृष्ण हरि बरालको रचनामा रहेको कसरी आँखा जुद्यो कसरी माया बस्यो गीत गाउन दिए। यो गीतको कारण उनको चर्चा बढ्यो। त्यस लगत्तै उनले गाएको फैलियो मायाले उनलाई राष्ट्रव्यापी पहिचान दियो। यही गीतको कारण राजेश नेपाली गायनमा स्थापित बने। काठमाडौँमा एक आफन्तकोमा बस्दै आएका गायक राई यो गीतको लोकप्रियतासँगै कन्सर्टका लागि हङकङ पुगे। विदेशको पहिलो यो भ्रमण पनि उनका निम्ति उत्कृष्ट खुसीको क्षण थियो। पहिलो विदेश भ्रमण, त्यसमा पनि हङकङ। उनी सम्झन्छन् पैसा भन्दा त्यो भ्रमण मेरो निम्ति मुख्य कुरा थियो। त्यो पहिलो सो गरेपछि 40,000 रुपियाँ पाएका थिए। त्यसपछि उनको सफलताका दिन प्रारम्भ भए। रमेश क्षितिजको गीत र भरत लम्सालको सङ्गीतमा 2050 सालमा राजेश रेडियो नेपालको आधुनिक सङ्गीत सम्मेलनमा भिडे। उनको स्वरले सान्त्वना पुरस्कार मात्रै हात पारे पनि त्यही स्वर टेकेर रमेश क्षितिज उत्कृष्ट गीतकार भए भने भरत लामा उत्कृष्ट सङ्गीतकार बने। राजेशले त्यतिखेर गाएका थिए नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशको जुन तारा नमाग। पछि 2052 सालमा राजेश यही प्रतियोगिताको अर्को श्रृङ्खलामा प्रथम भएरै छाडे। भीष्म उप्रेतीको शब्द र शान्तिराम राईको सङ्गीतमा गाएको गीत छालहरू छालहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। यस गीतले राजेशलाई उत्कृष्ट गायक बनाएको थियो। 2052 सालबाटै चलचित्र पार्सल गायनमा राजेशले मौका पाएका थिए। राजेशलाई सर्वप्रथम अशोक शर्माको गरिब नामक चलचित्रमा गाउने मौका मिल्यो। सङ्गीतकार सम्भुजित पासकोटाले पार्सल गायनमा ढोका खोलिदिएका थिए।
चलचित्र गरीबमा यो गीत गाएका थिए। नाग बेली चुल्टोले, चुलबुले चुलबुले ओठले, मार्यो निलो रेशमी रेशमी माया। 2052 सालदेखि नै उनले एल्बम यात्रा पनि तय गरेका हुन्। मूर्छना नामक एल्बम उनको पहिलो गीती एल्बम हो। 2052 सालमा निस्केको यो एल्बममा राजेशका उत्कृष्ट गीतहरू समावेश छन्। 2053 सालमा दोस्रो एल्बम पूर्वमा रङ चढेछ पनि निकाले। यी दुवै नाम राजेशलाई सुहायो पनि। उनी पूर्वी नेपालको रङ बोकेर स्वरमा मूर्छना लिएर काठमाडौँ आएका थिए। मूर्छनाबाट प्रारम्भ भएको उनको एल्बम यात्रा पूर्वमा रङ चढेछ हुँदै जस्ट फर यु, लभ लेटर, बैगुनी रेछु मायालु, निगाह जदौ, कामना जदौ तु, दर्शन नमस्ते, तिमी नहुँदा राई इज किङ, मूर्छना टु, जदौ थ्री, मेडियन नेपाल, दर्शन नमस्ते टु र दर्शन नमस्ते थ्रीसम्म आइपुगेको छ। उनका यी एल्बमहरूमा नेपाली सङ्गीतमा दस्तावेजका रूपमा छन् भने चलचित्र गायन पनि उनले आफूलाई अब्बल बनाए। उनी 2055 पश्चात पार्सल गायनमा अत्याधिक व्यस्त बने। अहिले उनी नेपाली पार्सल गायनमा नम्बर एक गायक हुन्। उदित नारायण झा लामो समयसम्म नेपाली पार्सल गायनमा जमे पनि सङ्ख्यात्मक दृष्टिकोणले राजेश पायल अगाडि बढिसकेका छन्। सबैभन्दा धेरै चलचित्रमा गीत गाउने गायकका रूपमा उनी नम्बर एक हुन्। गायक राई यतिखेर पार्सल गायनमा पहिलो रोजाइका गायक हुन्। 300 बढी चलचित्रमा आफ्नो स्वर दिइसकेका राईको गायन यात्रा सुगम सङ्गीतबाट प्रारम्भ भए पनि लोक पप चलचित्र लगायत सबै विधामा उनको आवाज फिट छ। राजेश पायल राईले 8,000 बढी गीतहरू गाइसकेका छन्। उनी साङ्गीतिक कार्यक्रममा सहभागी सबैभन्दा बढी विदेश पुग्ने कलाकार पनि हुन्। चलचित्र गायनसँगै सङ्गीत पनि गरिसकेका राजेश सबै प्रकारको गीत सङ्गीतमा फिट देखिएका छन्। गायकका रूपमा ख्याति कमाएपछि उनलाई पछ्याउने युवाहरूको सङ्ख्या नै आकाशीय। चर्चा बढ्दै जाँदा डाई हार्ड फ्यान सङ्ख्या पनि बढ्दै गयो। त्यसमा पनि धेरैजसो युवती नै थिए। रक्सी चुरोटको लतमा परे पनि उनको साङ्गीतिक यात्रा भने अवरोध भएन। विभिन्न एल्बम चलचित्र र कन्सर्टमा उनी सक्रिय नै रहे। तुलनात्मक रूपमा उनका समकालीन गायक भन्दा कहीँ पनि पछि परेनन्। विभिन्न स्वादका साङ्गीतिक परिकारहरूमा परिष्कार मार्मिक र भावुक शब्द तथा सङ्गीतको संयोजन गरी गीतमा सजावट दिँदै आइरहे। एउटा उच्च कोटिको गायक हुँदा हुँदै उनले चलचित्र सङ्गीतमा पनि हात हालेका छन्। करिब 14 अघिदेखि चलचित्रमा सङ्गीत सुरु गरेका राजेशले तिम्रै लागि पागल छ मन, लेखान्त प्यारी, अक्षर, सडक छाप, कानुन, गुण्डराज, निर्दोष जस्ता धेरै चलचित्रमा सङ्गीत दिइसकेका छन् भने ती चलचित्रमा पुरुष गायक उनकै मात्र रहेका छन्। 2060 सालमा राजेश विराटनगर कार्यक्रमको सिलसिलामा पुगेका थिए। त्यहाँ उनले एउटा गौरवशाली काम गर्ने मौका पाए। जति सक्दो छिटो काम सकेर काठमाडौँ जाने विचारले रिक्स रेकर्डिङ स्टुडियोमा एकै दिन 8 गीत रेकर्ड गराए। पछि विचार गर्दा यो एउटा नौलो रेकर्ड पो बनेछ। एकै दिनमा यति धेरै गीत रेकर्ड गरेर सबैलाई छक्क पारिदिएका थिए। राजेशले एकै दिनमा 8 गीत गाएर यसअघि कसैले रेकर्ड राखेका थिएन। यो नै पहिलो रेकर्ड बन्यो। गायन यात्रा निरन्तर जारी थियो। सफलता असफलता सबै मिली नै रहेको थियो। 2061 पश्चात निरन्तर नेपाली गायनको उचाइमा उक्लिरहेका उनी 2065 सालमा आएर मृत्युको मुखसम्म पुगे। पिउने क्रममै लगातार 9 वर्षसम्म
उनी ठमेलको रात्रि जीवनप्रति अभ्यास भए। अत्याधिक रक्सी सेवन गर्ने क्रममै उनी मृत्युको मुखमा समेत पुगे। उच्च रक्तचापले हानेपछि उनी अचानक अस्पतालको बेडमा युजिए। सबैले राजेश अब रहेन भन्ने ठानेका थिए, तर उनले मृत्युलाई पनि जिते, दोस्रो जीवन पाए। उच्च रक्तचापले अर्को रूपमा प्रहार गरेपछि उनमा प्यारालाइसिसको सङ्केत समेत देखियो, तर बलियो आत्मबलकै कारण उनले नयाँ जीवन प्राप्त गरे। रक्सी र चुरोटले जीवनमा धावा बोलेपछि उनी यतिखेर यी दुई कुराबाट पूर्णत टाढा छन्। यो घटना पश्चात राजेश एकदमै फेरिए। उनलाई जीवन बोध भयो, आफ्नो नराम्रो कुलत चटक्क छाडे, नयाँ ढङ्गले जिउने सोच बनाए। देश विदेश कार्यक्रममा पनि राजेश उत्तिकै व्यस्त र सक्रिय रहन्थे, तर पनि उनको पारा सधैँ उस्तै हुन्थ्यो। अव्यवस्थित लाग्थे साथीभाइमा राजेश, भन्नेहरू भन्ने गर्थे राजेश पायलले कमाएको जति सबै खाएर खुवाएरै सक्यो। यो कुरा सत्यता पनि नभएको चाहिँ होइन, तर सत्य के भने राजेशले कमाएको सबै चाहिँ उडाएका रहेनछन्, बचाएका पनि रहेछन्। त्यही बचाएको र जगेडा गरेको पैसाले नै उनले शान्तिनगरमा एउटा घर जोडे। यो घर उनको आफ्नो कमाईले किनेका हुन्। उनले घर किनेको खबरले सर्वत्र चासो पैदा गराएको थियो। पूर्ण स्वास्थ्य लाभ गरेपछि उनी पुनः गायनमा निस्किए, पुरानै लयमा सक्रिय बने, घुमेको सास पुनः प्राप्त गरे। सारा शुभचिन्तक र मित्रहरूलाई प्रफुल्लित पार्दै पुनः गाउन थाले। राजेश पायल राई नेपाली सङ्गीत क्षेत्रका एक यस्तो प्रतिभा हुन् जसको बारेमा धेरै चर्चा परिचर्चा गर्नै पर्दैन। विगत 3 दशकदेखि नेपाली सङ्गीत क्षेत्रमा आफूलाई एउटै रफ्तारमा अगाडि बढाइरहेका गायक राई ओजनदार आवाज सँगसँगै प्रकृतिले उनलाई दिएको मिलनसार व्यवहारले पनि उनी यतिका वर्षदेखि टिकिरहन सफल भएको मानिन्छ। उनीसँग प्रारम्भमा प्रतिभा थियो, उनी भित्र बेग्लै प्रकारको जोश र लगनशीलता थियो जसको कारण आजसम्म उनी टिकिरहेका छन्। आफ्नो प्रतिभा प्रस्फुटित गर्ने चौतारी भेट्टाए अनि जति कला पस्किए सोबाटै लाखौँ सङ्गीत प्रेमी श्रोताहरूको माया र साथ जुटाए। अझै पनि उनी सङ्गीतको विशाल महासागरमा पौडिरहेका छन्। झन् बुझ्यो झन् गहिरो सङ्गीतको सागरमा अझै कति डुब्नुपर्ने हो त्यो उनलाई थाहा छैन। श्रोताको चाहना बुझेर बेग्ला बेग्लै प्रकारको गीत सङ्गीतको सृजना गर्ने राई आफू गाउनैको लागि जन्मेका ठान्छन्। राजेश मनमा पाप नभएका मुडी र मुख प्रष्ट भएका मान्छे चाहिँ हुन्, त्यही त उनको विशेषता हो। उनी पालिस लगाएर कुरा गर्दैनन्, भेट्दा फुलबुट्टा भरेर कुरा गर्ने, टाढा भएपछि धारे हात लगाउने पाखण्डी स्वभाव उनमा छैन। आफ्नो गलाको कलाबाट नेपाली सङ्गीतका लाखौँ अनुरागीहरूको मनमा बास बस्न सफल राजेशले नेपाली सङ्गीतमा विशिष्ट स्थान बनाइसकेका छन्। हेर्दा मोटा घाटा भए पनि जब उनी उन्मुक्ति हाँसो हाँस्छन् तब वरपरका सबै मान्छेलाई लोभ्याएरै छाड्छन्। राजेशको गला जति कर्णप्रिय छ त्यति नै उनी व्यवहारमा फराकिला र विनोदी छन्। भावुक गीतहरूमा राजेश जति फर उत्रन सक्छन् त्यति नै रोमान्टिक गीतहरूमा दह्रो प्रस्तुति हुन्छ। राजेशको आफ्नो किसिमको बाँच्ने शैली र चिन्तन छ। राजेशलाई कलाकार बीच वर्गीकरण गरेर वरिष्ठ र कनिष्ठको बिल्ला लगाउने काम त्यति मन पर्दैन। सफलतामा नमातिने असफलतामा नआत्तिने स्वभावका धनी राजेश अब सङ्गीत प्रेमी आम श्रोता बीच नौलो छैन। दर्जनौ पटक उनका लोकप्रिय गीतहरू रेडियो नेपालबाट युट्युबबाट सुनिन्छन्। आखिर सङ्गीत राजेश नै हो र राजेश नै सङ्गीत हो।